खेत भएको एउटा बुढी खोजेर बिहा गर्नु पर्यो बुढी भन्दा फेरि धेरै बुढी होइन है बुढा नीलकण्ठ जाने बाटोमा बिचमा गाडीबाट हिँडेर चाहिँ चपली जाने बाटो हिँड्दैछौँ लगभग 5 मिनट हिँडिसक्दा पनि चपली भएर आएको छैन अब लगभग 10 मिनटमा आउँछ कि फाइनली हामी चपली भद्रकाली मन्दिर पुगेको छौँ यहाँ मन्दिर यहाँ छ र 5 वर्ष अगाडि आउँदाखेरि र अहिले आउँदा चाहिँ निकै नै चेन्ज देख्न सकिन्छ यहाँ अरू बिल्डिङहरू पनि बन्दैछ सफा छ क्लिन यहाँ पहिले यहाँ बसेर फोटो खिचेको थियो पहिलाको पोज र अहिलेको पोज गर्नलाई मैले पोजै भेटिसकेँ सबै याद छ कुनै स्कुल खोज्न पर्छ तर स्कुलमा हो र त्यो चाहिँ माथि रिजर्ट जस्तो लाग्यो रिजर्ट हो मन्दिरतिर जाउँ सेल रोटी खाउँ होइन त मन्दिर जाने यहाँ भर्याङ बनाएर रहेछ पहिले यहाँ भिडपाखा जस्तो लाग्थ्यो अहिले चाहिँ भर्याङै छ यसरी ओ माई गड क्या ट्रान्जेक्सन अघिसम्म चस्मा थिएन अहिले त स्वाट चस्मा आयो नि के हो यो भर्खर किने त होइन यो पुल अझै पनि याद छ मलाई यो पुलमा हामीले धेरै फोटो खिचेको छौँ उति बेला भन्दा पनि लगभग 10-12 वर्ष नै भयो यो नानीहरूले पिकनिक ल्याउँदाखेरि मेरो पोज चाहिँ मैले बिर्सिसकेँ यहाँ बल्लु किरण म यहाँ मेरो दाइहरू बसेर खिच्दै थिएँ यहाँ यो पोज थाहा छैन जे होस् पोज रिक्रिएट भइहाल्यो नै हामी चपली भद्रकाली पनि पुग्यौँ अब एकछिन घुम्छौँ अनि हाम्रो अर्को डेस्टिनेसन कपन गुम्बातिर लाग्छौँ है लगभग रमाइलो नै ठाउँ छ पहिला भन्दा चाहिँ यहाँ सफा सुग्घर एकदम दामी पारेछ पहिला चाहिँ त्यहाँ पिकनिक स्पट समथिङ एउटा थियो अहिले चाहिँ छैन होइन त्यहाँ पकाएको खाएको थियो नि त हामीले हो भने हो नि पल्ली भद्रकालीको दर्शनपछि हामी अर्को यतातिर मन्दिर छ सबै भैरव मन्दिर हाम्रो यहाँ भयो अब यस्तो यहाँ यो बाटोबाट चाहिँ हामी यस्तो जङ्गल त सानो जङ्गल भनौँ रमाइलो आयो है हाम्रो दामी पुल तल खोला त खोलै थियो होला माथिबाट आउने सायद अहिले चाहिँ सुकेछ है यो बेसी पानी पर्दा मात्रै माथिबाट आउने हो कि है ठिकै छ अब माथि जाउँ चाहिँ पहिला भिड थियो अहिले यो स्टोनहरू हालेर चाहिँ एउटा राम्रो बनाएको छ है पहिरो सहिरो नआओस् भनेर खोलाको आवाज पनि मिठो आइरहेछ दामी देख्छ है यहाँबाट खोलाहरू सफा त समवाट सफै छ छैन त दामी यहाँ खोला सायद देखेको छौँ कि हामीले यहाँ पहिले त्यहाँ ठुल्ठुलो चट्टानहरू थियो त्यसमा बस्दै हामीले फोटो खिचेको थियो है त्यो चट्टान चाहिँ अहिले त्यहीँ रहेछ दास चट्टान कि ब्रो यसमा बसेर चाहिँ हामी टन्नै फोटो खिचेको थियौँ अब एकछिन माथि गएर फेरि हामीले यहीँ आएर फोटो खिचेर बिफोर एन्ड आफ्टर बार्नुपर्छ ओ माई गड यहाँ हेर त यहाँ हेरौँ न यहाँ यस्तो सानो कुरा पनि क्या राम्रो देख्नु क्या यो ठाउँमा चाहिँ सुदीप र म बसेर फोटो खिचेको थिएँ कि पहिला म यहाँ हालिदिन्छु एकछिनमा ओ माई गड ल सबै रमाइलो भइरहेको छ नि भर्याङमा मैले फर्स्ट टाइम यस्तो देखेँ कि जे ओ माई गड पसिना पनि आउँछ रहेछ यार मेरो पनि यस्तो
ओ माई गड हियर वी कम मलाई यस्तो ठाउँ एकदम राम्रो लाग्छ है होइन त ब्युटिफुल छ नि मैले चाहिँ यहाँबाट सुरु गर्छु अब आइराम हैया अब यहाँसम्म आएपछि यहाँसम्म किन नजानु हाम्रो अक्षेश्वर महादेव होइन त अक्षेश्वर महादेव कि जय मोमेन्टहरू खतरा लाग्छ क्या भिलेज टाइपमा रिभर होइन यस्तो गाई भैँसी चढाएको ब्युटिफुल उहाँ कपन गुम्बातिर लाग्ने प्रयास गर्छौँ हेरौँ अब बाटो त हामीलाई पनि थाहा छैन अब जहाँ जहाँ लान्छ त्यहीँ त्यहीँ जान्छ हामीहरू त्यस्तै मान्छे होइन होइन हामीले जहाँ पुगे पनि मतलब छैन घर पुग्नु अन्त्यमा घर पुग्नु पऱ्यो अरू त मतलब भएन हामी जानु पनि उहाँ हाम्रो बाटो मिस भएर हामी यतातिर लाग्दैछौँ कि अब त्यो बाटो फेरि खोज्नुपर्छ हामीले यहाँबाट देखा आपने लापरवाही का नतीजा है बाटो हराएर अर्को हेडसेटबाट हिँडिरहेको छौँ इट्स अलवेज अ फन वाकिङ लाइक दिस एन्ड सबेल मलाई यस्तो ठाउँ क्या रमाइलो लाग्छ कि अर्को खेत बारी होइन अब खेत भएको एउटा बुढी खोजेर बिहा गर्नु पऱ्यो प्यारी समझ गई जे होस् हाम्रो हिँडा एकदम रोमाञ्चक हुँदैछ कहाँ पुग्छ कसरी पुग्छ केही थाहा छैन तर रमाइलो भइरहेको छ खग घरमा देखाएको छ हामीले फलो गर्दै जाने गुम्बा चाहिँ उहाँ माथि छ त्यो हेर्दै अब जहाँबाट जानु सकिन्छ त्यहाँबाट गएर गुम्बा छोइरै आइन्छ सके नसके त छुया हो होइन र अहिले हामी बुढा नीलकण्ठ नगरपालिका 13 को टुपेक भन्ने ठाउँमा आएको छौँ गएर हामी बुढा नीलकण्ठ भित्र चाहिँ नेवारी बस्तीमा पुगेछौँ र क्या मजा आइरह्यो यस्तो ठाउँ चाहिँ मजाले भेट्ने रहेछ कि नेवारी बस्ती पुरानो घर नयाँ घर नेवार खाजा घर हाम्रो चाइनिज हाँस कुकुर रमाइलो छ ठाउँ पासा फेरि हामी रङ वे गएछौँ होइन एउटा आन्टीले भन्यो अब फेरि राइट वे जाँदैछौँ तर रङ वे जान्नै रमाइलो रहेछ रङ वे गरेर हामीले एउटा दामी बस्ती देखाउँ अननोन बस्ती 1 hour later बिग बाटो आएको छ कि यो घरहरू यो होइन ब्रो युरोपतिरै आएको छौँ क्या यो हेर त ठाउँ युरोप ब्रो विदाउट भिजा विदाउट पासपोर्ट विदाउट प्लेन टिकट हिँडेर युरोप पुग्दैछ हामीले त यस्तो होइन असार साउन्डकोतिर यस्तो हरियाली हेर्ने छुट्टै रमाइलो हुन्छ कि वाह क्या सीन है हाम्रो कपन गुम्बा उहाँ छ हेर्दा वहीँ छ तर हामी माथिबाट चढेर उहाँ हिँड्नुपर्छ कि इट विल बी फन होइन त ब्रो रमाइलो हुन्थ्यो आफ्नो खेत भए झनै रमाइलो हुन्थ्यो जग्गा किन्नलाई हेर्न आएको नि 16 आना केही रोपेनी रे ओ माई गड हिपी गाई कस्तो के सेतो के नै यस्तो कि तिम्रो एक्सपिरियन्स रमाइलो भइरहेछ कपन गुम्बा पुग्छ भन्ने आश छ गुम्बा पुगे पनि नपुगे पनि यो जर्नीसम्म त रमाइलो छ खेतहरू चाहिँ रमाइलो छ हामीसँग यो बाटो छ हामीसँग त्यो बाटो छ जाने कहाँबाट थाहा भएन यहाँबाट जाउँ कि यहाँबाट जाउँ तर यो हरियालीमा नै मलाई पुगिसक्यो कि सेटिस्फ्याक्सन त भइसक्यो मलाई तर पनि फाइनल चाहिँ एउटा आनी गुम्बा गइसक्यो गइसक्यो त हामी कहिले उता जाँदा आनी गुम्बा गयो नि त कता विष्णुद्वार जाँदा हो र नो प्रब्लम हामी अब नयाँ गुम्बा हुन्छ अब मौसम चाहिँ यस्तो भइसक्यो कि यस्तो बवाल भइसक्यो पानी परेको चाहिँ माथिबाट नै झर्ना झर्छ कि अब बाढी आएर हेर्न लायक भन्छ पानी परेको त्यही माटै माटो छ पहिरो आउँछ कि चट्टान होइन माटो है यो गयो दोधारमे यो बाटो पनि कुन बाटो जाने मालूम नहीं है फिर भी हम स्ट्रेट बाटो जा रहे हैं बहुत अच्छा है बाटो सी ग्रीनरी सो ब्यूटीफुल ग्रीनरी इन द हाउस
दामी छ यहाँको हैन यु लाइकिङ द वे ब्रो ओके लेट्स गो लेट्स ट्राई दिस वे हाफ द वे and we'll see if we reach somewhere near our destination. This way is quite steep. This way is quite steep, bro. We like this kind of road where we find no any human beings except us. Oh fuck, I think there is the end of way. The way is no more, bro. The way is no more. आउँ त आयो तर बाटै सकियो कि यहाँबाट त पहिरोले यहाँ सब तल गएछ त्यो लुगा हो कि टाइल हो के हो ब्रो टाइल होइन त्यो ब्रो कालिज फर्मबाट सायद काठ हो छैन ब्रो फेरि रङमा हामीले त्यही बाटो रोज्नुपर्ने रहेछ त्यो बाटो हामी माथितिर आयौँ हामी ब्याक दिस वाक इज गोइङ टु मच फन आएको यो बाटो पनि बाटै छैन यहाँ फराकिलो चौर छ अनि त्यहाँबाट भना जङ्गल छ ब्रो निकै रमाइलो हुँदैछ इज देयर वे त्यहाँबाट तल बाटो छ कि हेरौँ प्रोबेबिलिटी कतिको छ बाटो 6/9 or 3/6 अच्छा प्रोबेबिलिटी 50% तर चौर पनि मिठो चौर छ नि होइन नो वे ब्रो आई गेस देयर इज नो वे जाउँ न जाउँ बाटो छैन जस्तो लागिरहेको छ मलाई त यार करान्टे त सिकाइरहेको छ वे जङ्गलमा हराउँदा हराउँदा पानी पनि पऱ्यो पछाडि बहिनीहरूले बाटो देखायो हामीलाई कहाँ जाने भन्दाखेरि जहाँबाट हामी हिँडेर आएको त्यहीँको बाटो देखायो यहाँबाट के गर्यो हामी हरायो नि अब हामी त हरायौँ यहाँबाट अब कहाँ पुग्छ होला मेन रोड अर्का घर पुग्छ कुटेर ल्याउँछ फेरि हामीलाई यहाँबाट मेन माथि पुग्नु लागि ल फेरि हामी बाटो साटो हराएर ओपन गुम्बा क्यान्सल भएर हामी फेरि नेपालको सानो ग्रिसमा आएछौँ जहाँ दायाँ बायाँ गमलाहरू रोपेर निकै राम्रो पारेछन् होइन घर पनि राम्रो राम्रो छ त्यो ल्याम्पहरू पनि एउटा युरोपियन ल्याम्प होइन त पुरानो घर नयाँ घर रोम टाइपको इपिक दामी ओपन गुम्बा सी यू नेक्स्ट टाइम होइन आउँ त हामी खोजे हो तर म्याप स्याप नहेरिकन हामी आउँदाखेरि अलिकति टाइम पाराले जाउँ भनेर हिँडेको त हो तर ट्राई गर्न सकिन्छ है हो ल फाइनली कपन गुम्बाको हाम्रो ड्रिम फेरि रिभाइभ भयो वी आर क्लोज टु कपन गुम्बा यहाँबाट हेर्दा त क्लोजै देख्छ तर पनि 1 घन्टा त म्याक्सिमम है आजको यस यात्रा चाहिँ एकदम रमाइलो भयो यार मलाई त तिमीलाई कस्तो भयो भने तिमीलाई पनि सोध्नु पऱ्यो नि मेरो मात्र एक्सपिरियन्स त भनेर भएन उसको पनि सोध्नु पऱ्यो हामी जोसँग आयो उसको पनि सोध्नु पऱ्यो नि त हो कपन त कपनमै छौँ त्यो कपन गुम्बामा नेपालमा यस्तो ब्रिज पनि हुन्छ कि ब्रो नेभर सिन ब्रिज होइन त ब्रो ब्रो नेभर सिन ब्रिज भने के ओह माई गड ब्रो छैन बाटो छैन यस्तो छ बाटो ठिकै छ हामीलाई पुग्नु पर्ने उहाँ माथि ल हाम्रो कपन गुम्बा जाने आजको सपना नै भयो अब
तर भयो नि हेरि चित्त बुझाउँ है सबिल अगाडि केही त खानु पऱ्यो नि हामीले होइन र के खान जाने खान त जाने तर के खान जाने के खान जाने मिठो मिठो चिज हालिदिनु पऱ्यो नि त भयो कहाँ हो सबिल हामी यहाँ स्पेसल ठाउँ कुन स्पेसल ठाउँ हलुवा खाना आएको होइन त हलुवा होइन